नमस्कार। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गर्न प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टील FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। रूपन्देहीको रात्रि बस दुर्घटनाको 9 मृतक मध्ये 6 जनाको शनाखत। घाइतेहरूको उपचारमा कुनै कसुर बाँकी नराख्न गृहमन्त्री खाँडको निर्देशन। आज विश्व वातावरण दिवस। देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै। श्रीलङ्काले प्रयोगमा नरहेका सबै जग्गामा खेती गर्ने अप्रयुक्त भूमिहरू पहिचान गरी खेतीका लागि प्रयोग गर्न राष्ट्रपति राजापाक्सेको निर्देशन। र अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले दोस्रो अभ्यास खेलमा ह्युस्टन हरिकेन्सलाई 29 रनले हरायो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। रूपन्देहीको भैरवा नजिकै रोहिडी खोलामा बस दुर्घटनामा मृत्यु भएका मध्ये थप 1 जनाको परिचय खुलेको छ। दुर्घटनामा मृत्यु भएका तिलोत्तमा नगरपालिका 8 की 36 वर्षीय तुलसी बस्यालको पहिचान खुलेसँगै 6 जनाको शनाखत भएको डीएसपी नवरत्न पौडेलले जानकारी दिनुभएको छ। दुर्घटनामा परे अन्य मृत्यु हुनेमा रूपन्देहीको ओम सतिया गाउँपालिका 4 का 65 वर्षीय राजेन्द्र पाण्डे, तिलोत्तमा नगरपालिका 2 का 56 वर्षीय विष्णु पौडेल, बुटोल उपमहानगरपालिका 11 कालिका नगरका 48 वर्षका कृष्णप्रसाद बस्याल, रौतहट चन्द्र निगाहपुरका 20 वर्षीय दिनेश दास र भारत जनकपुर ग्रामका 40 वर्षका अरविन्द शर्मा रहेको छ। अन्य 3 जनाको पहिचान भने खुल्न बाँकी रहेको डीएसपी पौडेलले बताउनुभयो। दुर्घटनामा अन्य 24 जना घाइते भएका छन्। तीमध्ये 15 जनाको अवस्था गम्भीर रहेको डीएसपी पौडेलले बताउनुभयो। घाइते मध्ये 9 जनाको भैरवस्थित भीम अस्पताल र 15 जनाको युनिभर्सल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बसमा चालक सहित 33 जना सवार रहेका थिए। जनकपुरबाट भैरवाका लागि छुटेको बस आज बिहान पौने 5 बजे लु 2 ख 3841 नम्बरको रात्रिकालीन यात्रुवाहक बस भैरवा परासी हुलाकी राजमार्ग स्थित रोहिणी खोलाको पुलबाट खोलामा खसेको थियो। गृहमन्त्री बालकृष्ण खाँडले जनकपुरबाट भैरवा जाँदै गरेको बस दुर्घटनामा घाइते भएकाहरूको उपचारमा कुनै कसुर बाँकी नराख्न निर्देशन दिनुभएको छ। रूपन्देहीका प्रमुख जिल्लाधिकारी ऋषिराम तिवारी, लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक नल प्रसाद उपाध्याय, रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीलाई टेलिफोन गरी खाँडले घाइतेहरूलाई तत्काल अस्पताल पुर्याएर उपचारको व्यवस्था गर्न निर्देशन दिनुभएको हो।
भक्तपुर उदयपुरमा करेन्ट लागेर 2 जनाको ज्यान गएको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 बसाहा घुम्तेली टोलका 47 वर्षीय धनकुमार राईको करेन्ट लागेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। सुत्ने कोठाको ढोका खोल्ने क्रममा बिजुलीको तारमा छोइएर करेन्ट लाग्दा घाइते भएका राईको उपचारको क्रममा चौदण्डीगढी अस्पतालमा ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै भक्तपुरको मध्यपुर थिम्मी नगरपालिका वडा नम्बर 1 मनहरामा रहेको सुकुम्बासी बस्तीमा करेन्ट लागेर 1 जनाको ज्यान गएको छ। आफ्नो बनाउँदै गरेको घरको ढलानको तार मिलाउने क्रममा करेन्ट लागेर त्यहाँ बस्ने 52 वर्षका दिलबहादुर तामाङको ज्यान गएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिनुभएको छ। काभ्रेपलाञ्चोकको पनौती नगरपालिका 5 स्थित आईटी पार्कको नजिकै गए राति भएको सवारी दुर्घटनामा मोटरसाइकल चालकको मृत्यु भएको छ। सिन्धुपाल्चोकको बलेफी नगरपालिका 6 का अन्दाजे 28 वर्षीय फुलकाजी तामाङको मृत्यु भएको हो। गम्भीर घाइते भएका तामाङले उपचारको लागि अस्पतालतर्फ लैजाँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकले जनाएको छ। पनौतीबाट बनेपातर्फका लागि छुटेको बातेरतर्फ 7502 नम्बरको मोटरसाइकललाई हाल नम्बर नखुलेको सवारी साधनले गए राति 9:30 बजे ठक्कर दिएको थियो। दुर्घटना लगत्तै सवारी साधनसहित फरार भएका चालकको खोजी भइरहेको छ। यसैबीच सवारी दुर्घटनामा घाइते भएका राप्रपा खोटाङका नेता जीवन बहादुर श्रेष्ठको मृत्यु भएको छ। उपचारको क्रममा उनको मृत्यु भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। दिगतेल रूपाकोट मझुवागढी नगरपालिका 1 दिगतेलको रत्नपार्क 0 पोइन्टबाट बजारभित्र जाँदै गरेको प्रदेश 105005 प 6837 नम्बरको मोटरसाइकलले उनलाई ठक्कर दिएको थियो। पछाडिबाट मोटरसाइकलले ठक्कर दिएपछि सडकमा ढलेका श्रेष्ठको टाउको र छातीमा गम्भीर चोट लागेको थियो। श्रेष्ठ राप्रबाट वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनमा दिगतेल रूपाकोट मझुवागढी नगरपालिकामा मेयरका उम्मेद्वार थिए। उनी राप्रपा खोटाङको झण्डै 15 वर्ष जिल्ला अध्यक्ष थिए। मध्य प्रदेश सरकारको नीति तथा कार्यक्रम आइतबार आज प्रदेश सभामा प्रस्तुत हुनेछ। अपराह्न 4 बजे बस्ने प्रदेश सभा बैठकमा प्रदेश प्रमुख हरिशंकर मिश्रले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुने प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश मन्त्री परिषदले सरकारको नीति तथा कार्यक्रम शनिबार स्वीकृत गरिसकेको छ। नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झाका अनुसार नीति तथा कार्यक्रममा आर्थिक स्थिरता कायम गर्ने, आर्थिक वृद्धि दर बढाउने, अनुत्पादक खर्च नियन्त्रण गर्ने, प्रशासनिक क्षेत्रमा अनुशासन कायम गर्ने, स्वरोजगार प्रवर्धन गर्ने र शिक्षा स्वास्थ्यमा सुधार ल्याउने योजना समावेश गरिएको छ। आज विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी नेपालमा मनाइरहेका छन्। हरेक वर्षको जुन 5 तारिखमा विश्व वातावरण दिवस मनाउने गरिन्छ। यस वर्षको दिवसको नारा केवल एउटा पृथ्वी रहेको छ। वातावरणप्रति विश्वमा सचेतना जगाउनु उद्देश्यका साथ अनुसार संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 1973 देखि यो दिवस मनाउन थालिएको हो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व वातावरण दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै 50 वर्ष अघिदेखि मनाउन थालिएको दिवसको सान्दर्भिकता हरेक वर्ष बढ्दै गएको बताउनु भएको छ। प्रकृतिको स्वाभाविक सन्तुलनमाथि नकारात्मक दबाव उत्पन्न गर्ने मानवीय क्रियाकलापका कारण पृथ्वीको परिस्थिति प्रणाली, वर्षा चक्र र जलवायु सन्तुलनमा अस्वाभाविक परिवर्तन आउन थालेको वैज्ञानिक प्रमाण उपलब्ध भएसँगै वातावरण दिवस प्रतिको संवेदनशीलता वृद्धि भएको सन्देशमा उल्लेख गरिएको छ। यसै प्रधानमन्त्री शेरबहादुर देउवाले वातावरण प्रदूषणले पृथ्वीको तापक्रम बढ्न गई जलवायु परिवर्तन हुँदा संसारभर हिउँ पग्लिने, हिमपात फुट्ने, बाढी पहिरो जाने जस्ता बस्ती डुबानमा पर्ने जस्ता समस्या सिर्जना भएको बताउनु भएको छ। विश्व वातावरण दिवसका अवसरमा आज शुभकामना सन्देश दिँदै उहाँले जलवायु परिवर्तनले जैविक विविधतामा ह्रास, कृषि प्रणाली र बाली नालीमा विशृङ्खलता, नयाँ रोग व्याधिको उत्पत्ति, वर्षा र तापक्रममा गडबडी तथा प्राकृतिक विपदबाट जनधनको क्षति जस्ता असर बढेको बताउनु भएको छ। एकता, शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Steel FE500, FE500D,
विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. रूपन्देहीको रात्रि बस दुर्घटनाका 9 मृतक मध्ये 6 जनाको शनाखत। घाइतेहरूको उपचारमा कुनै कसर बाँकी नराख्न गृहमन्त्री खाँडको निर्देशन। आज विश्व वातावरण दिवस, देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै। श्रीलङ्काले प्रयोगमा नरहेका सबै जग्गामा खेती गर्ने, अप्रयुक्त भूमिहरू पहिचान गरी खेतीका लागि प्रयोग गर्न राष्ट्रपति राजपाक्सेको निर्देशन। र अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले दोस्रो अभ्यास खेलमा ह्युस्टन हरिकेन्सलाई 29 रनले हराए। जीवन भरको भरोसा। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालीको समाचारमा पुनः स्वागत छ। कालीको समाचारमा अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको 144 मेगावाट क्षमताको काली गण्डकी ए विद्युत गृहबाट उत्पादित विद्युत भारतमा निर्यात सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले काली गण्डकी विद्युत गृहबाट उत्पादित विद्युत गैराती 12 बजेदेखि निर्यात सुरु गरेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। प्राधिकरणले यसअघि बिहिबारदेखि त्रिशुली र देवीघाट जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक झण्डै 39 मेगावाट विद्युत निर्यात गरिरहेको थियो। काली गण्डकीको पनि सुरु भएसँगै प्राधिकरणले 177 मेगावाट भन्दा धेरै विद्युत भारत निर्यात गरेको छ। काली गण्डकी ए को 140 मेगावाट, त्रिशुलीको
23.2 मेगावाट र देवीघाटको 14.5 मेगावाट विद्युत भारत निर्यात भएको हो। वर्षासँगै नदी नालामा पानीको बहाव बढेर विद्युतहरू पुनः क्षमतामा चल्न थालेपछि आन्तरिक रूपमा खपत गरी बाँकी रहेको विद्युतलाई प्राधिकरणले भारत निर्यात गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गैरातीदेखि निर्यात भएको विद्युतको औषध बिक्री मूल्य प्रति युनिट 7.8 भारू अर्थात् 11 रुपैयाँ 48 पैसा रहेको जानकारी दिनुभयो। कालीको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काले प्रयोगमा नरहेको सबै जग्गामा खेती गर्ने भएको छ। राष्ट्रपति गोटाबाया राजापाक्सेले वृक्षारोपण कम्पनीहरूको स्वामित्वमा रहेका सबै अप्रयुक्त भूमिहरू पहिचान गरी खेतीका लागि प्रयोग गर्न निर्देशन दिनुभएको समाचार संस्था सिन्ह्वाले जनाएको छ। श्रीलङ्काले केही महिनामा खाद्यान्नको चर्को अभाव सामना गर्नुपर्ने चेतावनी सार्वजनिक भएपछि राष्ट्रपतिले प्रयोगमा नरहेको सबै जग्गामा खेती गर्ने निर्णय गर्दै सरकारी अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। वृक्षारोपण कम्पनीहरूसँग 9,000 हेक्टर भन्दा बढी खेती नगरिएको जमिन रहेको छ। श्रीलङ्काले सन् 2021मा रासायनिक मलको प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेपछि कृषि उत्पादनमा तीव्र गिरावट आएको छ। रासायनिक मलमाथिको प्रतिबन्ध फुकुवा भएको र आउँदो कृषि यामका लागि पर्याप्त मात्रामा मल खरिद गर्न विभिन्न देशसँग छलफल भइरहेको मन्त्री परिषदले जनाएको छ। विदेशी मुद्रा अभावका कारण सुरु भएको आर्थिक सङ्कटका कारण श्रीलङ्कामा इन्धन, खाद्यान्न, औषधि लगायतको अभावका कारण जनजीवन कष्टकर बनेको छ। कालीको समाचारमा अब खेल समाचार। विश्वकप क्रिकेट लिग 2 मा सहभागी हुन अमेरिका पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले दोस्रो अभ्यास खेल जितेको छ। पहिलो अभ्यास खेलमा नेपाली अल स्टारसँग 4 विकेट पराजित नेपालले दोस्रो खेलमा ह्युस्टन हरिकेन्सलाई 29 रनले हरायो। गैराती भएको खेलको कप्तानी रोहित पौडेलले गरेका थिए। टस हारेर पहिलो ब्याटिङ गरेको नेपाल 49 ओभर बल 1 बलमा 250 रनमा अल आउट भयो। नेपालका लागि रोहित पौडेलले शतक प्रहार गरे। आरिफ शेखले 41, देवेन्द्र सिंह ऐरीले 24 र देव खनालले 19 रन जोडे। ह्युस्टन हरिकेन्सका मोहम्मद इलियासले 5 र हरमेत सिंहले 2 विकेट लिए। 251 रनको लक्ष्य पक्षाएको ह्युस्टन हरिकेन्स 43 ओभर 3 बलमा 221 रनमा अल आउट भयो। उसका निनान निम्बालकर 79 रनमा आउट भए। बलिङतर्फ नेपालका सोमपाल कामीले 5 तथा सागर ढकालले 2 विकेट लिए। आइसिसी विश्वकप लिग 2 मा नेपालले अमेरिका र ओमानसँग 2-2 वटा श्रृङ्खला खेल्नेछ। नेपालले पहिलो खेल जेठ 26 मा ओमानसँग खेल्नेछ। त्यस्तै जेठ 28 गते अमेरिका, जेठ 31 गते ओमान र असार 1 गते अमेरिकासँग खेल्दैछ। एकता, शान्ति र संस्कारको समाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि। कालिका समाचारको साथमा Tasty FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. रूपन्देहीको रात्रि बस दुर्घटनाका 9 मृतकको मध्ये 6 जनाको शनाखत। घाइतेहरूको उपचारमा कुनै कसर बाँकी नराख्न गृहमन्त्री खाँडको निर्देशन। आज विश्व वातावरण दिवस, देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै।
श्रीलङ्काले प्रयोगमा नरहेका सबै जग्गामा खेती गर्ने अप्रयुक्त भूमिहरू पहिचान गरी खेतीका लागि प्रयोग गर्न राष्ट्रपति राजापाक्सेको निर्देशन। र अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले दोस्रो अभ्यास खेलमा ह्युस्टन हरिकेन्सलाई 29 रनले हरायो। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।